नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम क्यापिटल कनेक्सनमा म रोहन श्रेष्ठ र म दिपेश किमिरे। नयाँ वर्षको पहिलो एपिसोड लिएर हामी उपस्थित भएका छौं र यहाँहरूलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौं। यो 2078 साल मंगलमय बनोस्। कोरोना महामारीबाट ग्रसित बनेको थियो 2077 साल। 78 सालमा पनि केही सिम्पटमहरु कोरोनाको देखिसकेको छ। यद्यपि हामी बेलैमा सचेत रहौं र सुखी नेपाली समृद्ध नेपाल जुन प्रधानमन्त्रीको सपना रहेको छ त्यसले पूरा होस् र शेयर मार्केट राम्रो होस्, 2077 जस्तै होस्, यसैगरी बढ्दै जाओस् र बजारमा लगानीकर्ता थपिँदै जाउन्। यसैगरी हामी यही शुभकामनाहरूलाई दिन चाहन्छौं र यसरी चाहिँ यो शेयर मार्केटमा पनि एउटा राम्रो आशाको किरणको जुन हामीले परिकल्पना गरिरहेका छौं, यदि त्यो कुरालाई हेर्ने हो भने देखि यो वर्षको सुरुवात नै शेयर मार्केटको लागि निकै नै राम्रो देखिएको छ। दिपेश, अब मार्केटकै कुरा गर्ने हो भने यो हप्ताको कुरा गर्नु पर्दाखेरि वैशाख 1 गते र त्यस्तै गरेर घोडे जात्राको कारणले गर्दाखेरि 2 दिन त कारोबार भएन। यदि बाँकी दिनहरूलाई हेर्ने हो भने देखि चाहिँ शेयर मार्केट सकारात्मक नै रहेको अवस्था चाहिँ रहेको थियो। यदि नेप्सेको कुरा गर्ने हो भने देखि 20.61 बिन्दुले चाहिँ बढेर 2735.39 अंकमा चाहिँ पुगेको अवस्था रहेको छ। यो हप्ताको कुरा गर्ने हो भने देखि त्यस्तै गरेर चाहिँ क वर्गका कम्पनीहरुको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि बढेको अवस्था चाहिँ रहेको छ। 6.17 बिन्दुले चाहिँ बढेर 492.44 बिन्दुमा चाहिँ पुगेको अवस्था रहेको छ। र यदि सरसर्ती यो हप्ताको कुरा गर्ने हो भने हामीसँग वार्षिक रूपमा पनि कस्तो रहेको शेयर मार्केट भनेर रिपोर्ट यहाँहरुमा यहाँहरुको लागि हामीले तयार गरेका छौं नै, तर त्यो भन्दा अगाडि यो हप्ताको हामीले चाहिँ थोरै यहाँहरुलाई चाहिँ जानकारी दिइरहेका छौं। मैले नेप्से र सेन्सिटिभ इन्डेक्सको कुरा गरिहालेँ। यदि हिजो मात्रै मार्केट क्लोज हुँदाखेरि चाहिँ बैंकिङ, त्यस्तै गरेर होटल र टुरिज्म, अनि डेभलपमेन्ट बैंक, अनि त्यस्तै गरेर चाहिँ फाइनान्स, नन लाइफ इन्स्योरेन्स, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सन, अदर्स भनेर अन्य क्षेत्र, त्यस्तै गरेर माइक्रो फाइनान्स, लाइफ इन्स्योरेन्स, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर चाहिँ बढेको देखिएको छ। ती सेक्टरहरुमा, ती सब इन्डेक्सेसहरुमा चाहिँ हरियो बत्ती बलेर एउटा चाहिँ आशाको किरण छरेको अवस्था रहेको छ भनेदेखि बाँकी रह्यो ट्रेडिङ र त्यस्तै गरेर हाइड्रो पावर। ट्रेडिङ र हाइड्रो पावरमा चाहिँ धेरै हदसम्म चाहिँ गिरावट देखिएको अवस्था रहेको छ। र यो हप्ता यदि टोटल कम्पनी कुन कुनले कमाए त भनेर चाहिँ हामीले चाहिँ एनालिसिस गर्ने हो भनेदेखि चाहिँ यदि टोटल कमाउनेमा चाहिँ रहेको छ बीएफसी ले सबैभन्दा बढी चाहिँ कमाएको छ र यो चाहिँ रहेको छ बेस्ट फाइनान्स कम्पनी, र त्यस्तै गरेर एनआईसी एसिया लघु वित्त वित्तीय संस्था लिमिटेडले पनि कमाएको रहेको छ, र त्यस्तै गरेर महिला लघु वित्त वित्तीय संस्थाले पनि कमाएको अवस्था रहेको छ। र यदि लुजरको कुरा गर्ने हो भने सबैभन्दा बढी गुमाउने कम्पनीहरुमा रहेका छन् मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेड, र त्यस्तै गरेर नेशनल माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, र त्यस्तै गरेर स्वाभिमान लघु वित्त वित्तीय संस्था लिमिटेडका शेयर धनीहरूले गुमाएका छन्। हामीले यो टप 10 गेनर र टप 10 लुजरबाट हामीले टप 3 लाई मात्रै सेलेक्ट गर्यौं। र हामीसँग यति बेला थुप्रै अरु प्याकेजहरु पनि रहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ धेरै समय खेर नफालिकन अब भनेदेखि हामीसँग चाहिँ दिपेश वर्षभरिको अलिकति विश्लेषण गर्न चाहन्छौं दर्शकवृन्द। वर्ष निकै सकारात्मक रह्यो, लगानीकर्ता उत्साहित भए। 9 महिना मात्रै खुल्यो मार्केट, 9 महिनाको हाराहारीमा लकडाउन रहेको थियो, तर निरन्तर बजार बढ्यो, हाई उचाइमा पुगेको छ। लगानीकर्ताहरुमा उत्साह जागेको छ, नयाँ लगानीकर्ता थपिँदै गएका छन् र लगानीकर्ताहरुको जुन आश झन पलाएको छ। लगानीकर्ताहरूले बजारबाट केही सुधार होला बजार र केही कमाउन सकिन्छ भन्ने अपेक्षा गरेका छन्, तर त्यसका लागि सूत्र अवश्य चाहिन्छ। हामीले क्यापिटल कनेक्सन मार्फत यहाँहरूलाई ती सूत्रहरू बारम्बार सिकाइरहेका छौं र वर्षकै विश्लेषण गर्न चाहन्छु। नेप्से सूचक अघिल्लो वर्षको अन्तिम कारोबारको दिन 1251.46 बिन्दुमा रहेको थियो भने कोरोना महामारीको रोकथामका लागि गरिएको लकडाउनका कारण शेयर बजार 2076 चोइ 10 गतेबाट करिब 3 महिना बन्द भयो र लकडाउन पछि असार 15 गतेदेखि बजार पुनः नियमित कारोबार सुरु गरियो र महामारीले अर्थतन्त्र शिथिल बनाएका बेला भने धेरै बजारमा पनि नकारात्मक असर पर्ने अनुमान गरिएको थियो, तर त्यस्तो बिल्कुल भएन। लगानीकर्ताको अनुमान विपरीत नेप्सेले बुलिस गति समात्दै गएको हामी देख्न सक्छौं र लगातार नयाँ उचाइ तय गर्दै गयो र 2077 सालको अन्तिम दिन अर्थात मंगलबार चैत 31 गते पनि बजार
2714 बिन्दुमा पुगेको थियो र अन्तिम दिन तपाईहरुले आजको मार्केटको बारेमा त जानकारी पाइहाल्नुभयो। हिजोको मार्केट साताको अन्तिम दिनको कारोबारमा पनि एउटा ऐतिहासिक रेकर्ड कायम भएको छ। बजार पुँजीकरण हालसम्मकै उच्च बिन्दुमा पुगेको छ र नेप्से सूचक पनि हालसम्मको उच्च बिन्दुमा पुगेको छ। कारोबार रकम पनि 8 अर्ब आएको छ साताको अन्तिम दिन। यसले पनि सकारात्मक सुधार भने देखाउने नि छ भन्ने अपेक्षा गरिएको छ। र वर्षभरि कस्तो देखियो त नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकको संरचना, अब हेरौं यो रिपोर्ट। वर्ष 2077 ले नेपाली शेयर लगानीकर्तामा निम्त्याएको निराशालाई हर्षले पूर्ति गर्यो। नयाँ वर्ष 2077 लाग्दै गर्दा शेयर बजार बन्द थियो, तर वर्ष अन्त्य हुँदै गर्दा लगानीकर्ता मालामाल बने। अहिले नेप्से परिसूचक निरन्तर उकालो लाग्दो छ। कोभिडको प्रभाव घट्दै जाँदा लगानीकर्ता शेयर बजारतर्फ आकर्षित हुन थाले। बजारमा पर्याप्त रहेको तरलता र कम ब्याज दरले शेयर बजारलाई टेवा दियो। एक वर्षमा नेप्से परिसूचक 1463.34 अङ्कले बढेको छ। 1251.45 अङ्कबाट सुरु भएको बजार 2714.79 अङ्कमा बन्द भएको हो। विक्रम सम्वत 2077 लाई शेयर बजारले हरियो बनेर बिदा गरिसकेको छ। वर्षको अन्तिम कारोबार अर्थात् मङ्गलबार नेप्से 23.23 अङ्कले बढेर बन्द भएको छ। नेप्से परिसूचक 2700 अङ्क पार गर्दै 2714.79 अङ्कको ऐतिहासिक बिन्दुमा पुगेको छ। अघिल्लो दिन पनि नेप्सेले नयाँ इतिहास कायम गरेको थियो। लगातार उकालो लागेको नेप्सेको वृद्धिको क्रम वर्षको अन्तिम दिन पनि जारी रहँदा नयाँ इतिहास कायम भएको हो। अन्तिम दिन कारोबार सुरु भएको केही मिनेटमै नेप्से 2700 अङ्क पार गरेको थियो। त्यस यता सामान्य रूपमा ओह्रालो लागेर परिसूचक पुनः बढ्न थालेर नयाँ बिन्दुमा पुगेको हो। विक्रम सम्वत 2077 ले शेयर बजारलाई बिस्तारै परिपक्व बनाउँदै लगेको छ। शेयर बजारमा पनि नयाँ नयाँ अभ्यास हुन थालेका छन्, जसले कारोबार प्रक्रियालाई थप परिष्कृत बनाएको छ। धितोपत्र बजारमा डिमेट खाताहरूको संख्या 34 लाख माथि पुगिसकेको छ। दोस्रो बजारमा अनलाइन मार्फत कारोबार गर्नेको संख्या 5,76,962 छ। शेयर बजारमा नीतिगत व्यवस्था दिन प्रतिदिन थपिँदो छ। बुक बिल्डिङ थपिएको नयाँ व्यवस्था हो, यद्यपि पूर्ण रूपमा कार्यान्वयनमा आइसकेको छैन। नयाँ अभ्यास भएको विषय नागरिक स्टक डिलरले काम सुरु गरिसक्नुले पुष्टि गर्छ। बजारमा इन्टोडे कारोबारको सम्भावना अध्ययन भइसकेको छ। गत माघ 26 गते शेयर बजारमा हालसम्मकै सबैभन्दा बढी 10 अर्ब 61 करोड रुपियाँको शेयर किनबेच भएको थियो। गत मङ्सिर 10 गते नेप्सेले यसअघिको 1881 अङ्कको रेकर्ड पछि पार्दै अघि बढेको थियो। त्यस यता दैनिक नयाँ रेकर्ड बन्ने गरेका छन्। नयाँ वर्ष 2078 लगानीकर्ताका लागि थप उदाहरणीय बनोस्, हाम्रो पनि शुभकामना। दर्शक भर्खरै मात्रै हेरिहाल्नु भयो कस्तो रह्यो त यो वर्ष शेयर मार्केटको लागि। कस्तो किसिमले भन्नलाई हामीले 9 महिना मात्रै खोलेको शेयर मार्केट भए तापनि यसले चाहिँ राम्रो गति लिएको चाहिँ हामीले महसुस गरेका छौँ र 2078 साल पनि हामीले भनिहाल्यौँ यस्तै किसिमको चाहिँ एउटा सकारात्मकताको बाटोतर्फ शेयर मार्केट अगाडि बढोस् भन्ने अपेक्षा हाम्रो पनि रहिरहेको छ। यो रिपोर्ट सँगसँगै अब पालो भएको छ यो वर्षभरि अर्थतन्त्र कस्तो रह्यो, आर्थिक रूपमा चाहिँ यो वर्ष कस्तो रह्यो, योसँग सम्बन्धित पनि हामीले चाहिँ गएको वर्ष भनेर भन्नुपर्छ। यो वर्षभन्दा पनि 2077 साल हाम्रो अर्थतन्त्रको लागि कस्तो रह्यो योसँग सम्बन्धित भएर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् सो रिपोर्ट यहाँहरूको लागि हाम्रो प्रस्तुति। 2077 वैशाखलाई स्वागत गर्दै गर्दा देश पूर्ण रूपमा लकडाउनको अवस्थामा थियो। कल कारखाना, उद्योग धन्दा र सबै खाले आर्थिक गतिविधि ठप्प थिए। मानिसमा त्रास र निराशा छाएको थियो। अहिले ठिक एक वर्षपछि स्थिति केही फरक छ, तर अनिश्चितता र त्रास भने उही रूपमा व्याप्त छ। प्राविधिक रूपमा बजार खुल्ला छ, तर आर्थिक कारोबार सुस्त छ। उद्योगहरू सञ्चालनमा त छन्, तर पुरानै अवस्थामा फर्किन निकै कठिन पारिरहेको छ। अहिले देशको आर्थिक वृद्धि दर हालसम्मकै ऋणात्मक स्थितिमा रहेको छ। यसबीच 15 लाख भन्दा बढी नेपालीले रोजगारी गुमाएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। अझै पनि 12 लाख भन्दा बढी नेपालीहरू गरिबीको रेखा मुनि छन्। यदि कोरोना भाइरसको प्रभाव नहुँदो हो त लगातार रूपमा 3 आर्थिक वर्षसम्म 6% भन्दा बढीको आर्थिक वृद्धि दर हासिल गरिरहेको हाम्रो देशले यो आर्थिक वर्षमा समेत त्यो गतिलाई कायमै राख्ने थियो। तर विडम्बना, विश्व बैंकले जारी गरेको प्रतिवेदनले हाम्रो आर्थिक वृद्धि दर 2.7% मात्रै रहने जनाएको छ। त्यसैगरी नेपालको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान दिन सक्ने भनेर व्याख्या गरिँदै आएको पर्यटन क्षेत्र अत्यन्तै नाजुक अवस्थामा छ। अर्थ मन्त्रालयले गत सोमबार मात्र सार्वजनिक गरेको अर्थ बुलेटिनले सन् 2021 को दोस्रो महिनासम्ममा हवाई मार्गबाट नेपाल आउने पर्यटकको संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा 87.4% ले न्यून रहेको जनाएको छ। यस अवधिमा जम्मा 18,020 जना मात्रै पर्यटक हवाई जहाज चढेर नेपाल आए, जबकि अघिल्लो वर्ष यही अवधिमा 1,43,047 जना पर्यटक
हवाई मार्गबाट नेपाल भित्रिएका थिए। नेपालको जीडीपीमा सर्वाधिक महत्त्वपूर्ण हिस्सा बनेको कृषि क्षेत्रले मात्रै कोरोनाका कारण 19 अर्बभन्दा बढी क्षति बिहोरेको एक अध्ययनले देखाएको छ। सरकारको लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकिएको छैन। स्थिति यहाँसम्म तल झरेको छ कि नेपालमा औपचारिक रूपमा बजेट ल्याउन थालिएको 70 वर्षको इतिहासमा दोस्रो पटक सरकारले अघिल्लो वर्षको भन्दा कम अर्थात् 14 खर्ब 47 अर्बको बजेट विनियोजन गरेको थियो, जबकि अघिल्लो वर्ष 15 खर्ब 32 अर्बको बजेट ल्याइएको थियो। नयाँ वर्ष सुरु भएको 1.5 महिनामा ल्याउनै पर्ने अर्को बजेटको आकार त्योभन्दा घट्ने सम्भावना देखिँदैछ। यसबीचमा आम नागरिकमा आशा सञ्चार गराउने कुनै पनि काम भएको छैन। यस वर्ष इन्धनको भाउ अत्याधिक बढेको छ। राष्ट्र बैंककै तथ्याङ्क हेर्ने हो भने पनि पछिल्लो 8 महिनामा दैनिक उपभोग्य वस्तुको मूल्य 20% भन्दा बढी बढेको छ। वर्ष 77 का अन्तिम 2 महिना फागुन र चैतमा त झन् बजार भाउ यति चर्किएको छ कि निम्न मध्यम वर्गहरूको चुलो बल्न नै सकस पारिरहेको छ। यसरी समग्र रूपमा हेर्दा वर्ष 2077 आर्थिक रूपले अत्याधिक सकसपूर्ण वर्ष रह्यो। आर्थिक परिसूचक निराशापूर्ण मात्र देखिए। सडकमै रहेको सर्वहारादेखि देशकै सर्वाधिक धनी भनिएकाहरूका लागि समेत यो वर्ष तनावपूर्ण नै रह्यो। अझै पनि नयाँ आशा तरङ्गित गर्ने खासै तथ्यहरू देखिएका छैनन्। तथापि अपेक्षा र कामना गरौँ नयाँ वर्ष 2078ले सुख, समृद्धि र आर्थिक विकासको नयाँ ढोका खोल्नेछ। र दर्शकवृन्द 2077 साल कस्तो रह्यो अर्थतन्त्रको आँखाबाट हेर्दा भन्ने रिपोर्ट यहाँले हेरिसक्नु भएको छ। अर्थतन्त्रको विषयवस्तु निकै सकारात्मक हुने अपेक्षा गरिएको थियो, तर कोरोना महामारी आइदियो र अर्थतन्त्रका सूचकहरू सबै नेगेटिभ भए। बजार, पसल, कल कारखाना, उद्योग धन्दाहरू सबै बन्द हुन पुगे र यसको असर अहिलेसम्म पनि भोगिराखेका छन् उद्योगी व्यवसायीहरूले र यो क्रमिक रूपमा सुधार हुने अपेक्षा गरिएको छ। अब भने बजेटतर्फ केन्द्रित हुन चाहन्छौँ दर्शकवृन्द। बजेट कस्तो आउला? बजारमा लगानीकर्ताहरूको अपेक्षा अनुसार बजेट आउला कि नआउला? लोकप्रिय बजेट आउला कि समय सापेक्ष आउला? यिनै विषयवस्तु अहिले चर्चाको विषयवस्तु बनेका छन्। अर्थ मन्त्रालय बजेट लेखनको प्रक्रियामा निरन्तर अघि बढिरहेको छ। बजेटको विषयवस्तुमा के समेटिनुपर्छ भनेर विज्ञले सुझाव दिइरहेका छन्। तिनै विज्ञहरूको धारणा, अर्थमन्त्रीको धारणा, अर्थ मन्त्रालयको धारणा सबै समेटेर हामीले रिपोर्ट तयार पारेका छौँ बजेट कस्तो आउनुपर्छ भनेर। आउनुहोस् हेरौँ यो रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि बजेटमा समेटिनै पर्ने विषय, योजना र यसका प्राथमिकता निर्धारणका सम्बन्धमा ठोस गृह कार्य थाल्न अर्थमन्त्री विष्णु पौड्यालले मातहतलाई जिम्मेवारी तोकेका थिए। सोही बमोजिम मन्त्रालयले विज्ञहरूलाई सुझाव माग गर्यो। सुझाव दिने व्यापारिक सङ्घ संस्थाहरूले भने औपचारिक रूपमा अर्थ मन्त्रालयलाई अझै कुनै लिखित सुझाव दिइसकेका छैनन्। तर विज्ञले भने आगामी बजेट चालु आर्थिक वर्षको जस्तो पटक पटक परिवर्तन गर्नुपर्ने, अधिक महत्वाकांक्षी हुन नहुने बताएका छन्। निजी विद्यालयहरूले चाहिँ नि शुल्क छोडिदेऊ, घरबेटीहरूले घर बहाल छोडिदेऊ भनेर अर्कालाई जिम्मा लाउने काम गर्यो सरकारले, हैन? जिम्मेवारी बोकेन। तपाईको पीसीआर प्रशिक्षण गर्दाखेरि पैसा तिरेर गर भनेर भन्यो सुरुका दिनहरुमा, र पछि त्यो कोष महामारी सम्बन्धी कोषमा पैसा हाल भनेर मागजाङ गर्न थाल्यो। एकातिर भएको रकम खर्च चाहिँ गर्न सकेको अवस्था छैन। त्यसकारणले गर्दा यी कुराहरूको सम्बोधन गर्ने गरी हिजोका नियमित किसिमको भन्दा फरक ढङ्गको दुईटा कुरालाई प्रमुखता प्राप्त, एउटा जीवन रक्षा र अर्को व्यवसायको पुनरुत्थानको कुरालाई प्राथमिकतामा राखेर चुस्त खालको बजेट, धेरै ठुलो बजेट होइन, मितव्ययी र अनुशासित खालको बजेट ल्याउनु पर्दछ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष पुष्पराज कँडेल पनि आवश्यकता र स्रोतको क्षमताको आधारमा आर्थिक वर्ष 2078-79 को बजेटका लागि सिलिङ दिएको र सङ्घ, प्रदेश र स्थानीय तहबीच आवश्यक समन्वय हुन जरुरी रहेको बताउँछन्। सिलिङका सन्दर्भमा चाहिँ गुनासाहरू छन्, सबै मन्त्रालयहरूबाट छन्, तर अब हाम्रो पर्समा जति छ त्यही पर्स त्यसैबाट बाँड्ने हो। अहिलेको आवश्यकता र अहिलेको हाम्रो चाहिँ क्षमता, रिसोर्स जेनेरेसनको क्षमता
त्यसको कलेक्सनको क्षमता त्यसको बिचमा त्यति धेरै म्याच गरिरहेको स्थिति छैन। यता पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भने सिलिङ निर्धारणको सन्दर्भमा राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयसँग निरीह देखिएको टिप्पणी गर्छन्। अर्थतन्त्रमा उत्पादनशील क्षमता बढाउने गरी आयोजना छान्ने काम हुनुपर्नेमा मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै आयोजना पार्ने गरेको उनको आरोप छ। राष्ट्रिय योजना आयोगले चाहिँ अलिकति बोल्डली गर्नुपर्ने हो। योजना आयोग साथीहरू नै सरकारले दिहाल्दै गर्ने हो भन्ने खालको मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रमा मात्रै पैसा, अहिले मन्त्री देशको मन्त्री चाहिँ निर्वाचन छ, आफ्नो क्षेत्रमा पैसा हाल्नु मन्त्री। अर्थमन्त्री विष्णुप्रसाद पौडेल बजेट निर्माणका आधारभूत सिद्धान्तहरूलाई आत्मसात गरेर अनुशासित बजेट ल्याउने तयारी गरिरहेको दावी गर्छन्। कोभिड संक्रमण नियन्त्रण, उपचार र खोपको प्रबन्ध गर्ने, कोभिडबाट प्रभावित आर्थिक सामाजिक जीवनलाई पुनरुत्थान गर्ने कुरामा चालु आर्थिक वर्षको बजेटले सम्बोधन गरेको र आगामी बजेटबाट पनि सम्बोधन गर्ने प्रयास हुने उनको दावी छ। एउटा अनुशासित बजेटको रूपमा बजेट निर्माणका फन्डामेन्टल प्रिन्सिपल्सहरूलाई स्ट्रिक्टली फलो गरेको एउटा अनुशासित बजेटको रूपमा हामीले यो बजेटको तयारी गरिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरो, यो बजेट प्रस्तुत हुने र बजेट कार्यान्वयन हुन नसक्ने वा बजेटका कैयौँ अध्याय अनुच्छेदहरू कार्यान्वयन हुन नसक्ने यस प्रकारको पीडाको निरन्तरताबाट पनि हामीहरू प्रभावित छौँ। त्यस अर्थमा बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण सरकारको विषय छ। कोरोना महामारीले पारेको असरबाट आर्थिक रूपमा तङ्ग्रिँदै गरेको अवस्थामा रहेकाले आगामी बजेटको प्राथमिकता अर्थतन्त्र चलायमान पार्ने विषयमा केन्द्रित हुनुपर्ने जरुरी छ। विशेष गरी नेपाली उत्पादनको विकास र संरक्षणमा बजेटले केही मूर्त योजना अगाडि बढाओस्। दर्शक यो त रहिहाल्यो 2078 साल। अझ भन्नुपर्दाखेरि अब बजेटको तयारी भइरहेको छ। जेठ 15 गते नियमित रूपमा बजेट आउँदैछ, नियमित जसरी नै बजेट आउँदैछ। त्यो बजेट कस्तो हुनुपर्छ, त्यो बजेटले के कुराहरूलाई चाहिँ मिट गर्नुपर्ने अवस्था रहन्छ, यावत विषयलाई समेटेर हामीले तयार पारेको रिपोर्ट यहाँहरूको लागि हामीले प्रसारण गरिहाल्यौँ। अब भने यो हप्ता कस्तो रह्यो, यो हप्ता नियमित सेगमेन्ट अन्तर्गतको आर्थिक गतिविधि अबको प्रस्तुतितर्फ यहाँहरूको लागि हामीले यो रिपोर्ट तयार गरेका छौँ। आउनुहोस् यो रिपोर्ट यहाँहरूको लागि। रुरु जलविद्युत परियोजनाको आइपिओ शुक्रबार बाँडफाँड भएको छ। रुरुको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले शेयर पाउने भने भाग्यमानी रहेका छन्। कुल 2 अर्ब 33 करोड 77 लाख 22 हजार रुपैयाँ बराबरको आवेदन परेकोमा 16 लाख 69 हजार 566 जनाले 2 करोड 33 लाख 77 हजार 220 किताका लागि आवेदन दिएका थिए। यो मागको तुलनामा 61.65 गुणा बढी हो। यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको 3 लाख 79 हजार 167 कितालाई आधार मान्दा 37,916 जना आवेदकले 10 किताका दरले शेयर हात पारेका छन्। 16 लाख 31 हजार 649 जना भन्दा धेरै आइपिओ पाउनबाट वञ्चित भएका छन्। रुरु जलविद्युत परियोजनाले चैत्र 20 गतेदेखि 24 गतेसम्म 100 रुपैयाँ अंकित मूल्यमा 20 रुपैयाँ प्रिमियम थप गरेर 4 लाख 7 हजार 706 किता आइपिओ निष्कासन गरेको थियो। यसमध्ये 8,154 किता कर्मचारी र 20,385 किता म्युचुअल फन्डहरूलाई छुट्याएर बाँकी 3 लाख 79 हजार 167 किता सर्वसाधारणलाई बिक्री गरेको हो। एनआइसी एसिया ब्याङ्कको स्वामित्वमा रहेको आरएमडीसी लघुवित्तको संस्थापक शेयर बिहिबारदेखि लिलामी खुलेको छ। ब्याङ्कले कम्पनीको 3 लाख 93 हजार 801 किता संस्थापक शेयर बिक्रीमा ल्याएको हो। यसमा न्यूनतम 435 रुपैयाँ भाव राखेर आवेदन दिन सकिनेछ। लगानीकर्ताले यसलाई न्यूनतम मूल्य आधार मानेर 100 वा 100 भन्दा बढी मूल्य अंकित गरी बोलपत्र पेश गर्नुपर्नेछ। नेपाल धितोपत्र बोर्डले सीईडीभी हाइड्रोपावरलाई सर्वसाधारणको लागि प्राथमिक शेयर आइपिओ निष्कासन गर्न अनुमति दिएको छ। बोर्डले कम्पनीलाई वैशाख 2 गते आइपिओ निष्कासन गर्न अनुमति दिएको हो। त्यस अनुसार कम्पनी सर्वसाधारणलाई 25 लाख 18 हजार 230 किता अर्थात् 25 करोड 18 लाख 23 हजार रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ।
मेटलाइफ नेपालले यसै साताबाट आफ्नो अनलाइन दावी इन्टिमेसन सेवा सुचारू गरेको छ। यो सेवा सुचारू भएसँगै ग्राहकहरूले आवश्यक कागजात सहित बीमा दावीहरू अनलाइन माध्यमबाट छिटो र सजिलो तरिकाले पेश गर्न सक्नेछन्। यसरी अनलाइन अपलोड भएका आवश्यक जानकारी र कागजातहरू प्राप्त हुनासाथ मेटलाइफको दावी टोलीले तुरुन्त दावी प्रक्रिया सुरु गर्नेछ। ग्राहकले अनलाइन दावी प्रक्रिया पूरा गर्न सरल चरणबद्ध निर्देशनहरू अनुसरण गर्न सक्दछन्। सुनको बजार भाव 90,000 भन्दा माथि पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 90,000 रुपैयाँ भन्दा माथि पुगेको हो। 42 दिनपछि सुनले पुनः यो भाव छोएको हो। शुक्रबार छापामाल सुनको भाव प्रति तोला 90,500 रुपैयाँ कायम भएको छ, जुन अघिल्लो कारोबार दिनको तुलनामा तोलामा 700ले बढी हो। शुक्रबारका लागि महासंघले तेजाबी सुनको भाव 90,000 रुपैयाँ तोकेको छ। यस्तै चाँदी प्रति तोला 10 रुपैयाँले बढेर 1,300 रुपैयाँ पुगेको छ। दर्शकबिन, यो रहेको थियो साताभरि के भयो। रुरु जलविद्युतको आइपिओ तपाईँलाई पर्यो कि परेन, यी विषयवस्तु हामीले समेटेर यहाँलाई आर्थिक गतिविधि प्रस्तुत गर्यौं। अब भने शेयर शिक्षाको पालो भएको छ। हरेक साता हामी यहाँहरूकै माग अनुसार तपाईँहरूको धारणा के छ, कुन विषयवस्तु बुझ्न चाहिरहनु भएको छ, हामीले विज्ञसँग सहकार्य गरेर विज्ञका धारणाहरू समेटेर हामीले रिपोर्ट तयार गर्दै आएका छौँ। आज भने हामीले म्युचुअल फन्डको विषयवस्तुमा हामी केन्द्रित भएर यहाँहरूलाई म्युचुअल फन्ड के हो भन्ने विषयवस्तुमा जानकारी दिँदैछौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ। म्युचुअल फन्डलाई नेपालीमा सामूहिक लगानी कोष भनिन्छ। सामान्य अर्थमा बुझ्नुपर्दा सामूहिक लगानी कोष भनेको यस्तो कोष हो जसमा धेरै साना साना लगानीकर्ताहरूबाट सङ्कलित रकम जसलाई पोर्टफोलियो म्यानेजरद्वारा व्यवस्थापन र सञ्चालन गरिन्छ। म्युचुअल फन्डलाई नेपालमा नियमन र निरीक्षण गर्ने आधिकारिक निकाय भनेको नेपाल धितोपत्र बोर्ड हो। नेपालमा म्युचुअल फन्ड जारी गर्ने, निरीक्षण गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कार्य म्युचुअल फन्ड नियावली 2067 ले निर्धारण गरे अनुसार र धितोपत्र बोर्डले तोके बमोजिम हुने गर्छ। नेपालमा म्युचुअल फन्ड नियावली 2067 र म्युचुअल फन्ड निर्देशिका 2069 बाट नियन्त्रित छन्। म्युचुअल फन्ड नियावली 2067 का अनुसार म्युचुअल फन्डबाट सङ्कलित जति पनि रकम हुन्छ त्यसलाई पोर्टफोलियो म्यानेजरले सेयर, बन्ड र ऋणपत्र, सरकारी धितोपत्र र फिक्स डिपोजिटमा लगानी गर्ने गर्छन्। यसरी गरेको लगानीबाट आएको प्रतिफललाई समानुपातिक तवरले वितरण गरिन्छ। पछिल्लो समय म्युचुअल फन्डमा लगानी गर्नेको आकर्षण बढ्दो छ। म्युचुअल फन्डमा लगानी गर्नका लागि ठूलो पुँजीको आवश्यक पर्दैन। न्यूनतम 1,000 रुपियाँमा नै लगानीको सुरुवात गर्न सकिने भएकाले ससाना लगानीकर्ताले पनि यसबाट लाभ लिन सक्छन्। थोरै पुँजीबाट नै लगानी सम्भव हुने र जोखिम पनि कम हुने हुँदा यसमा आकर्षण बढ्दै गएको हो। कोष प्रबन्धकहरूले म्युचुअल फन्डको तर्फबाट कार्य सम्पादन तथा व्यवस्थापन गर्ने भएकाले वार्षिक रूपमा प्रतिफलबाट नै व्यवस्थापन शुल्क लिने गर्छन्। प्रोफेसनल व्यवस्थापकद्वारा व्यवस्थापन गरिने, पारदर्शी हुने, न्यून कारोबार शुल्क र सानै स्रोतबाट लगानी गर्न सकिने हुँदा नयाँ लगानीकर्ता, शेयर बजारको घटबडका बारेमा जानकारी नभएका साना साना लगानीकर्ताहरूका लागि म्युचुअल फन्ड लाभदायी मानिन्छ। यस्ता म्युचुअल फन्डहरू लगानीको विविधीकरण र कर सुविधाका साथ सहजै र छिटो किनबेच गर्न सकिने भएकाले पनि लगानीकर्ताका लागि लगानी गर्न सुरक्षित क्षेत्र मानिन्छ। खुल्ला समाप्ति कोष। खुल्ला समाप्ति कोष भन्नाले कुनै पनि समयमा किनबेचका लागि उपलब्ध हुने कोष हुन्। यसरी सङ्कलित कोष नेप्सेमा सूचीकृत हुँदैन। यसको किनबेच पनि कुनै समयमा खुद सम्पत्ति मूल्यको आधारमा गर्न सकिन्छ। यस्तो कोषलाई नै यति नै इकाइ जारी गर्नुपर्छ भन्ने रोकावट वा नियम नहुने हुँदा मागको आधारमा जति इकाइ पनि जारी गर्न सकिन्छ भने इकाइ धनीहरूको बेच्न चाहेमा कोषले नै किन्न सक्छ। बन्द समाप्ति कोष। बन्द समाप्ति कोषले निश्चित सङ्ख्यामा तोके बमोजिमको इकाइ सामान्यतया 3 देखि 15 वर्षसम्मको समयका लागि जारी गर्ने गर्छन्। बन्द समाप्ति कोषको निश्चित पुँजी प्राथमिक निष्कासनद्वारा सङ्कलन गर्ने गरिन्छ। यसरी सङ्कलित कोषलाई धितोपत्र बोर्डमा सूचीकृत गरिन्छ र दोस्रो बजारमा कारोबार गरिन्छ। तय गरे अनुसारको समय सीमा सकिएपछि लगानीकर्ताले इकाइको लगानी सहितको लाभ फिर्ता पाउँछन्। नेपालमा हाल 5 वर्षे र 7 वर्षे बन्द समाप्ति कोषहरू सञ्चालनमा रहेका छन्। दर्शक, यो रिपोर्ट हामीले प्रसारण गरिहाल्यौँ। अझ भन्नुपर्दाखेरि चाहिँ शेयर शिक्षा अन्तर्गत हामीले चाहिँ यो रिपोर्ट तयार गरेका थियौँ र निरन्तर रूपमा शेयरबाट चाहिँ एउटा अवेरनेस दिनको लागि पनि हाम्रो प्रयास निरन्तर रूपमा जारी नै रहनेछ र त्यसैको सिलसिलामा अहिले हामीसँग पालो भएको छ मार्केट इन्फोको, क्यापिटल इन्फोको पालो भएको छ।
र हामी हरेक साता जस्तो यहाँहरूलाई विज्ञको धारणा, उहाँहरूको सुझाव सल्लाह र बजारमा कसरी लगानी गर्ने, उहाँका अनुभव र लगानी गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर उहाँकै आवाजमा उहाँको विश्लेषण हामीले प्रस्तुत गर्दै आएका छौँ। यो साता भने मोफसलकै चर्चित लगानीकर्ता जो भ्याली बाहिर बसेर पनि लगानी गर्दै आउनु भएको छ, दुर्गा प्रसाद काफ्ले हुनुहुन्छ। यसमा मैले थोरै जोड्न चाहेँ, मोफसलको भनेर हामीले जुन भनिरहँदाखेरि चाहिँ हामीले यहाँ मात्रै सेन्ट्रिक नभइकन चाहिँ बाहिरबाट जसले पनि लगानी गरिरहनु भएको छ, जसले दिलोजानसँग चाहिँ यो मार्केटलाई अझ बढी चाहिँ सशक्त ढङ्गबाट अगाडि बढाउनको लागि कोसिसहरू गरिरहनु भएको छ, उहाँहरूको लागि पनि यो प्लेटफर्म हामीले चाहिँ तयार गरेका छौँ। र अबको प्रस्तुतिमा उहाँको भनाइसहितको धारणा यहाँहरूको माझमा। दुर्गा प्रसाद काफ्ले शेयर बजारका विश्लेषक एवं सक्रिय लगानीकर्ता। 2045 सालमा पर्वतमा जन्मिएका काफ्लेले नवलपरासीबाट उच्च माविसम्मको शिक्षा हासिल गरेका हुन् भने उनले काठमाडौँबाट MBA पूरा गरे। विगत 12 वर्षदेखि नेप्सेमा उनी अनवरत रूपमा लागिरहेका छन्। यति मात्रै नभएर उनी अब्बल उद्योगी व्यवसायको रूपमा पनि दरिएका छन्। उनी सामाजिक सञ्जालमा पनि निकै नै चर्चित छन्। शेयर बजारका जानकार लगानीकर्ता काफ्लेले क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा आफ्नो अनुभव सुनाउँदै लगानीका सूत्र सिकाएका छन्। नमस्ते, यहाँहरू सम्पूर्णलाई यो टेलिभिजनको यो लोकप्रिय कार्यक्रम क्यापिटल कनेक्सनमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म विगत 12 वर्षदेखि यो शेयर बजारमा छु। मैले भएका मेरो आफ्नो व्यक्तिगत अनुभव साथै नयाँ लगानीकर्ताले र दोस्रो बजारमा लगानी गरिरहेका लगानीकर्ताहरूले नयाँ लगानीकर्ताले साधारण सेयर भन्नलाई के गर्नुपर्छ र दोस्रो बजारमा लगानी गर्ने लगानीकर्ताहरूले र दोस्रो बजारमा लगानी गर्न चाहने लगानीकर्ताहरूले कस्तो कम्पनी छान्ने, कसरी लगानी गर्ने, त्यसको प्रक्रिया के हुन्, यो सम्पूर्ण मैले जानेको भ्याएसम्म, मेरो अनुभव भ्याएसम्म सबै कुरा यहाँहरूलाई सुनाउनको लागि म आज यो कार्यक्रममा उपस्थित भएको छु। आज म यहाँहरूलाई सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत अनुभव सुनाउन चाहन्छु। म विगत 12 वर्षदेखि 2065 सालबाट दोस्रो बजारमा, साथै पहिलो र दोस्रो साधारण सेयर पनि मैले 65 सालबाट भर्न लागेको हो भने दोस्रो बजारमा प्रवेश मैले 65-66बाट सुरु गरेको हो। विगत 12 वर्षको अनुभवमा मेरा तिता मिठा अनुभवहरू, कुनै कम्पनीमा मैले धेरै लोभ गरेर, अलि बढी लोभ गरेर केही गुमाएको पनि छु भने कुनै कम्पनीमा राम्रो मनकै फाइदा पनि कमाएको छु। मैले यहाँहरूलाई जस्तो मैले कुनै बेला चिलिमे हाइड्रो पावरमा धेरै ठुलो रकम लोभ गर्दा अथवा त्यो बेलामा बेच्न नजान्दा अथवा दोस्रो बजारको अनुभव नहुँदा केही रकम त्यहाँ गुमाएको पनि छु भने जस्तो कुनै एउटा कम्पनी मैले 186 रुपियाँमा किनेर 12600सम्म बेच्न पनि मैले भ्याएको छु। त्यो भनेको मैले दोस्रो बजारमा प्रवेश गरिसकेपछि आत्तिनु हुँदैन, मात्तिनु हुँदैन र केही समय होल्ड गरेर पनि सक्नुपर्छ। राम्रा कम्पनी किन्नुपर्छ कि राम्रो कम्पनी किन्यो भने ब्यालेन्स सिट हेरेर कम्पनी किन्यो भने चाहिँ र आत्तिएन भने चाहिँ दोस्रो बजारबाट मनकै फाइदा हुन्छ भन्ने कुरा यहाँहरूलाई राख्न चाहन्छु। मेरो आफ्नो अनुभव यहाँहरूलाई सुनाउन चाहन्छु। आज यो कार्यक्रम जतिले हेर्दै हुनुहुन्छ, म सर्वप्रथम के कुरा निवेदन गर्न चाहन्छु भन्दा सबै जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ अथवा हेर्नु भएको छैन, सम्पूर्णले चाहिँ आइपिओ भर्नुपर्छ। आइपिओ भनेको साधारण सेयर जुन 100 रुपियाँ किताबमा आउँछ, त्यो सेयर सुरुमा हामीले भर्नुपर्छ। आइपिओमा रिस्क हुँदैन, एकदम कम रिस्क भएको क्षेत्र भनेको साधारण सेयर नै हो। हजुरले आइपिओ भर्नुहोस्, हजुरको घर परिवार एकाघरलाई आइपिओ भर्न लगाउनुहोस्, आफ्नो गाउँ समाज सबैलाई आइपिओ भर्न लगाउनुहोस्। एटलिस्ट आइपिओ मात्रै भरियो भने पनि त्यसबाट पनि अब यो बढ्दो देशको अर्थतन्त्र बढेको छ, देशमा विकास भएको छ, यो सँगसँगै पुँजी बजारको विकास हुने कुरामा दुई मत छैन। बजार त बढ्ने नै हो, बजार बढ्छ। यही आइपिओ मात्रै भर्दा पनि यसबाट मनकै आम्दानी हजुरले, हजुरको परिवारले र नाताको त सबैले पाउनुहुनेछ। अब आइपिओ भरिसकेपछि आइपिओ भर्नको लागि के गर्नुपर्छ भन्दा कति नयाँले हेर्दै हुनुहुन्छ होला यो कार्यक्रम। आइपिओ भर्नको लागि ब्याङ्कमा जाने, ब्याङ्कमा गएर खाता खोल्ने, डिमाट अकाउन्ट खोल्ने, मोबाइल ल्यापटपहरू चलाउन आउँछ भने मेरो सेयर भन्ने सुविधा लिन सक्नुहुन्छ। त्यो भयो भने घरमै बसेर जहाँ जुनसुकै अवस्थामा पनि आइपिओ भर्न मिल्छ। सँगसँगै आउँदैन भने ब्याङ्कमा गएर फर्म भरेर पनि सहज रूपमा आइपिओ भर्न सकिन्छ। यो साल मात्रै, अब आउँदै गएको 2078 सालमा मात्रै कम्तीमा पनि 20वटा कम्पनी जतिको आइपिओ आउँदैछ। आइपिओ भर्न नछुटाउने होला। सँगै अब आइपिओ भरिसकेपछि दोस्रो बजारमा कसरी छिर्ने भन्दा दोस्रो बजारमा खरिद बिक्री गर्नको लागि यहाँहरू ब्रोकरमा जानुपर्छ। ब्रोकर नेपालका धेरै ठाउँमा, धेरै सहर बजारहरूमा धेरै ठाउँमा ब्रोकरको अफिसहरू छन्। त्यहाँ गएर यहाँले खाता खोल्नुपर्छ। खाता खोलिसकेपछि यहाँहरू इच्छाको कम्पनी ब्रोकरबाट किन्न र बेच्न मिल्छ। यहाँहरूलाई परेको आइपिओ बेच्ने पनि ब्रोकरको माध्यमबाटै हो।
ब्रोकरको माध्यमबाट यहाँले अनलाइन लिनुभयो भने घरबाट पनि बेच्न मिल्छ, सँगै ब्रोकरको माध्यम बिना नै सेयर बेच्ने हो। यहाँले जुन सेयर चाहनुहुन्छ त्यो सेयर ब्रोकरमा गएर किन्नुपर्छ, किन्न बेच्न मिल्छ। अब कस्तो कम्पनी किन्ने, यहाँ दोस्रो बजारमा छिरिसकेपछि अब कस्तो कम्पनी किन्ने भन्दा यहाँहरू मैले के कुरा निवेदन गर्न चाहन्छु, यहाँको आय स्रोत के हो? आय स्रोत मुख्य कुरा हो। यहाँले लोन लिएर लगानी गर्दै हुनुहुन्छ, यहाँले 100 का 2 रुपियाँको पैसा लिएर लगानी गर्दै हुनुहुन्छ, अथवा यहाँले ब्याङ्कको ब्याजको पैसा लिएर लगानी गर्दै हुनुहुन्छ, त्यो कुरा प्रधान कुरा हो। जस्तो पाए त्यस्तै कम्पनीमा लगानी गर्दा फस्न सकिन्छ, डुब्न सकिन्छ। यहाँले लगानी गर्ने त्यो पैसा, त्यो स्रोत महत्त्वपूर्ण कुरा हो। स्रोतलाई धान्ने कम्पनीमा लगानी गर्नुपर्छ। यो भनेको यहाँले 12% लोनको पैसा लिनुभएको छ भने एटलिस्ट 15-20% भन्दा कम लामस दिने कम्पनी यहाँले लगानी गर्नु हुँदैन। स्रोतलाई अत्यन्त ख्याल गर्नुपर्छ। जस्तो स्रोत त्यही अनुसार लगानी गर्न सकिन्छ। राम्रो कम्पनी हेरेर लगानी गरियो भने कहिले डुबिँदैन। राम्रो कम्पनी कसरी हेर्ने भन्दा प्रत्येक कम्पनीले प्रत्येक क्वार्टरमा भनेको प्रत्येक 3 महिनामा रिपोर्ट निकालेको हुन्छ। यहाँहरू आफैले रिपोर्ट हेर्ने बानीको विकास गर्नुपर्छ। रिपोर्टमा अर्निङ पर सेयर, इपिएस हेर्ने, पी रेसियो हेर्ने, सँगसँगै अब इपिएसमा पनि कसैको धेरै कसैको थोरै हुन्छ। सकेसम्म धेरै इपिएस भएको, पी रेसियो कम भएको बेस्ट कम्पनी हेर्ने, रिजर्भमा धेरै पैसा भएको कम्पनी हेर्ने, सकेसम्म अझ पुँजी कम भएको, रिजर्भमा धेरै पैसा भएको, पी कम भएको भयो भने अझै बढी फाइदा हुन्छ। यहाँहरूले अब सेयर दोस्रो बजारमा गएर ब्रोकरमा गएर सेयर किनिसकेपछि अब कस्तो सेयर किन्ने अथवा कस्तो सेयर किन्नु भयो, अब कति समयलाई होल्ड गर्न किन्नु भएको, यहाँले सर्ट टर्म केही छोटो समयमा नाफा गर्नको लागि किन्नु भएको हो कि लामो समय होल्ड गर्छु भनेर किन्नु भएको? मेरो व्यक्तिगत सुझाव यहाँलाई के छ भन्दा मेरो यो 12 वर्षको अनुभव के हो भन्दा डेली किन्ने बेच्ने भन्दा राम्रो कम्पनी किनेर राख्नुभयो भने, राम्रो कम्पनी मात्र किनेर राख्नुभयो भने त्यसले मनग्य फाइदा दिन्छ। किन्ने बेच्नेले फाइदा दिनै सक्दैन, केही दिन देखिन्छ, तर कालान्तरमा राम्रो कम्पनीमा लगानी गर्दाले मनग्य फाइदा कमाएको इतिहास छ। त्यो सत्य कुरा हो, फेरि पनि त्यही नै हुन्छ। राम्रो कम्पनीमा मात्रै लगानी गर्नुभयो भने यहाँहरूले अझ मैले के कुरा यहाँलाई जोड्न चाहन्छु भन्दा राम्रो कम्पनीमा लगानी गरेर छोड्नुभयो भने यहाँहरूले यहाँको पाला मात्रै होइन, यहाँको पुस्ता मात्रै होइन, यहाँको वंश जान्छ। जब राम्रो कम्पनीमा लगानी गरिन्छ, जस्तो यहाँहरू एउटा गाडी किन्नुभयो भने 2-4 वर्ष 5 वर्ष थोदिन्छ, जान्छ, सिद्धिन्छ, 20-30-50 रुपियाँ डुब्छ, भइन्छ। तर राम्रो कम्पनीको सेयर किन्नुभयो भने गाडीको डिप्रिसिएसन कट्टा हुँदै जान्छ भने यसले लामसा दिँदै जान्छ, एउटा कुरा। दोस्रो, राम्रो कम्पनी भयो भने यहाँहरूको सेयरको भ्यालु पनि बढ्दै जान्छ, किता पनि बढ्दै जान्छ, त्यो एड हुँदै जान्छ। सँगसँगै यहाँको पुस्तौँ पुस्ता राम्रो कम्पनीको सेयरको त्यो भ्यालुले, त्यो पैसाले, त्यो सम्पत्तिले पुस्तौँ पुस्ता पाल्छ यहाँहरूलाई, धान्छ यहाँहरूलाई। त्यही भएर राम्रो कम्पनी किनौँ, होल्ड गरौँ। डेली किन्ने बेच्ने भन्दा पनि हामी सामान्य मान्छेहरू त सकेसम्म राम्रो कम्पनी हेर्ने, किन्ने, छोडिदिने, आनन्द लामसा खाने, बस्ने, यो सबैभन्दा बेस्ट उपाय हो। यो एकदमै राम्रो हो। अब ट्रेड गर्न चाहनुहुन्छ भने रिपोर्ट हेर्नुहोस्, रिपोर्ट हेरेर लगानी गर्नुभयो भने नि खरिद बिक्री गर्न त्यहाँ पनि समस्या छैन। यो खरिद र बिक्री ट्रेड गर्ने पनि धेरै लगानीकर्ताहरू हुनुहुन्छ। अझ अलिकति बुझेको हुनुहुन्छ भने यहाँहरूले केही पनि गर्न मैले सुझाव दिन चाहन्छु। मेरो अनुभवले के भन्छ भन्दा 50% जस्तो यहाँहरूको 1 करोड रुपियाँको पोर्टफोलियो छ भने 50% लङ टर्मलाई लगानी गर्ने, 50% चाहिँ सर्ट टर्मलाई लगानी 50% लगाइयो भने त्यसले आफ्नो भइपरि आउने खर्चहरू, गाडीका किस्ताहरू, ब्याङ्कका ब्याजहरू, घराइस खर्चहरू चल्छ। त्यसरी पोर्टफोलियो मिलायो भने त्यसले पनि अति नै राम्रो गर्छ। दोस्रो बजारमा कस्तो कम्पनी छनौट गर्ने, के हेर्ने, कहाँ गएर हेर्ने भनेर यहाँहरूलाई के भन्न चाहन्छु भन्दा मुख्यतः दोस्रो बजारमा रिपोर्ट नै हेर्ने हो। हजुर दोस्रो बजारमा गएर दोस्रो बजारको लगानीकर्ता भने हजुर पर्फेक्ट हुनु जरुरत छ। पर्फेक्ट भनेको चाहिँ कसैले भन्यो हल्ला गर्न हजुर पछाडि लाग्नु भएन, हजुर आफू लिडर बन्न पर्यो। आफू लिडर बन्नको लागि कस्तो भन्दा मैले अन्य विभिन्न ठाउँबाट पनि भन्ने गरेको छु। सँगसँगै अब थर्ड क्वार्टरको रिपोर्ट आउने बेला भएको छ। फर्स्ट र सेकेन्ड क्वार्टरको रिपोर्ट धेरै कम्पनीको रिपोर्ट आइसकेको छ। थर्ड क्वार्टरको रिपोर्ट आउँदै गर्दा आजै हजुर हामीले अब के दोस्रो बजारमा लगानी गर्दा भइसकेपछि के जान्न जरुरत छ भन्दा अहिले आकलन गर्न सक्नु पर्यो। अब यो कम्पनीको पुँजी यति छ, यसको रिजर्भ यति छ, थर्ड क्वार्टरमा फर्स्ट र सेकेन्ड यति आइसकेपछि थर्डमा यति आउँछ होला। त्यो जानेर आजै सेयर किन्न सक्यो भने बल्ल दोस्रो बजारका लगानीकर्तालाई हामीलाई अलिक बाठा लगानीकर्ता फाइदा हुन्छ, अलिक बुझेको लगानीकर्ता फाइदा हुन्छ। अब रिपोर्ट आइसकेपछि अब आज नकिने, अब जब रिपोर्ट आउँछ, रिपोर्ट आइसकेपछि किन्यो भने चाहिँ अरू किन्ने टाठाबाठाले बेच्छन्, हामी सामान्य मान्छेहरू चाहिँ हामी फस्छौँ। त्यही भएर रिपोर्ट महत्त्वपूर्णको कुरा हो। बाहिरी कुरा यो सामाजिक विभिन्न कुराहरू आउँछन्, हल्लाहरू हुन्छन्, यी हल्लाको पछाडि नलागिकन आफैले रिपोर्ट हेर्नुहोस्, आफैले अध्ययन गर्नुहोस्, आफूले आफूलाई विश्वास गरेर सेकेन्डरी बजार भनेको यस्तो जहाँ आफूले आफूलाई विश्वास गरेर लगानी गर्नुपर्छ। कसरी यसले भनिदियो, यो मान्छेले भन्यो यो बढ्छ अरे भनेर त्यसमा चाहिँ लाग्नु हुँदैन हो। त्यसको पछाडि लाग्नुहोस्, विश्वास लाग्छ भने लाग्नुहोस्, उसले सत्य बोलेको छ भने लाग्नुहोस्, त्यसलाई भेरिफाई गरेर मात्रै उसको पछाडि लाग्नुहोस्। आफै सकेसम्म आफै दक्ष। दोस्रो बजार भनेको हजुर दक्ष हुनुहुन्न, हजुरले बुझ्दै बुझ्नु भएको त्यो मान्छे दोस्रो बजारमा लगानी गरेर काम छ, त्यो मान्छे डुब्छ नै।
त्यो मेरो अनुभव हो, मैले त्यही जानेको छु, मलाई त्यो लाग्छ। सँगै फेरि मैले आइपिओको कुरा जोड्न चाहेँ। यतिखेर अब दोस्रो बजारलाई बलियो बनाउनको लागि के गर्ने भन्ने कुरामा थोरै जोड्न चाहन्छु। यतिखेर बाहिर सामाजिक सञ्जालमा अन्य कुरामा अब यो आइपिओ सबैलाई 50 किते बनाउने भनेर यो चेन्ज गरिँदैछ भनेर नियमनकारी निकायले चेन्ज गर्दैछ भन्ने कुरा पनि आएको छ। यो हुनु हुँदैन। यो किन हुनु हुँदैन भन्दा बर्दैलाई अहिलेको अवस्था यही अवस्था राख्नुपर्छ। सँगै अब यो अवस्थालाई अझै सहज बनाउन अझै के गर्नुपर्छ भन्दा फेस भ्यालु 10 रुपियाँ राख्नुपर्छ। 100 रुपियाँलाई घटाएर 10 रुपियाँ राखियो भने र प्रत्येक नेपालीले 10 किता मात्रै पाउने भयो भने आजसम्म जति नेपालीले सेयर पाएको छ त्योभन्दा 10 गुणा बढी नेपाली जनताले सेयर पाउँछ। ती सबै कतै न कतै तिनीहरूको अर्थतन्त्रको विकास हुन्छ, उनीहरूको पनि विकास हुन्छ, त्यसले देशको पनि विकास छ। सँगसँगै ती मान्छेहरू जसलाई आइपिओको सेयर पर्यो ती मान्छे नै दोस्रो बजारमा छिर्ने हुन्। दोस्रो बजारमा जो आइपिओ पर्ने मान्छे नै दोस्रो बजारमा छिर्ने हुन्। दोस्रो बजार उनीहरू छिरिसकेपछि दोस्रो बजार पनि बलियो हुन्छ। दोस्रो बजार बलियो भइसकेपछि मात्रै पुँजी बजार यो अर्थतन्त्र सबै बलियो हुन्छ। त्यही भएर फेस भ्यालु 10 रुपियाँ बनाइयो भने त्यो सबैभन्दा बलियो सूत्र हो। नेप्सेलाई बलियो बनाउने, नेप्सेको इन्डेक्स बढ्ने, पुँजी बजारको वृद्धि विकास हुने भन्ने यो मुख्य सूत्र हो। यसलाई नियमनकारी निकायहरूले ध्यान दिनु हुन मैले अनुरोध गर्न चाहन्छु। यसमा ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब फेरि मैले थोरै जोड्न चाहेँ लङ टर्ममा कस्तो कम्पनीमा लगानी गर्ने भन्ने कुरामा जोड्न चाहन्छु। धेरै साथीहरू लङ टर्ममा लगानी गर्ने साथीहरू पनि हुनुहुन्छ, सर्ट टर्ममा लगानी गर्ने त्यति नै साथीहरू हुनुहुन्छ। म विशेष गरी मैले चाहिँ लगानीकर्ता बन्नुहोस्, लङ टर्मलाई होल्ड गर्नुहोस् भन्न चाहन्छु। लङ टर्म लगानी गर्ने कम्पनी चाहिँ राम्रो कम्पनी लगानी गर्ने, त्यो भनेको धेरै इपिएस भएको, धेरै सम्भावना बोकेको। कति साथीहरूले मलाई सामाजिक सञ्जाल लेख्नुहुन्छ यसको सम्भावना कसरी ग्यारेन्टी छ? ग्यारेन्टी केही हुँदैन। सेयर बजारको ग्यारेन्टी हुँदैन, तर सम्भावना यसको यति छ भन्ने कुरा थाहा हुन्छ। राम्रो कम्पनी कति कम्पनी हामी सामाजिक सञ्जालमा फेसबुकमा पत्रपत्रिकामा देखिन्छ। 2001 सालमा यो कम्पनीको 1 लाखको लगानी गरेको लगानीकर्ताले आज 7 करोड रुपियाँ कमाइसकेको छ। धन्य त 20 वर्ष अगाडिको 1 लाख रुपियाँ आज 7 करोड प्लस भएको छ। मैले कुनै बेलामा 186 मा किनेकोमा सेयर केही वर्षमा 2600 मा बेचेको थिएँ। त्यो मेरो अनुभव हो। कुनै बेला मैले 1400-1500 मा किनेको सेयर बढेर 2600 हुँदा नि मैले बेचिनँ। पछि लोभले गर्दा फेरि त्योभन्दा मुनि आएर नि बेच्न पर्यो। त्यो भनेको कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने कुरा थाहा भएन। ठ्याक्क एउटा दोस्रो बजार लाइसेन्स एउटा प्रफिट यति भएपछि मैले बेच्छु भन्ने एउटा त्यो चाहिँ बनाउनुपर्छ। हामी दोस्रो बजारमा लगानी व्यापारी हो, हामी त व्यापारी हो किनेपछि नाफापछि बेचिन्छ, घाटा फेरि घट्यो भने फेरि किनिन्छ। त्यो एउटा ट्रेन्ड हो, यो बजारको ट्रेन्ड हो, बजार त्यसरी नै चलिरहन्छ। त्यही भएर सकेसम्म राम्रो कम्पनी किन्यो भने कुनै पिर मान्नु पर्दैन। नेप्से तलमाथि हुने यो प्राविधिक कुरा हो। राम्रो कम्पनीमा लगानी गर्दा कहिल्यै घाटा हुँदैन। राम्रो कम्पनी सेयर किन्नु भएको छ भने डेली बजार नेप्से के भयो, तल गएको माथि गएको त्यो त्यताको ध्यान दिनु नि आवश्यक छैन। राम्रो कम्पनी किन्नुहोस्, राख्नुहोस्, प्रत्येक वर्ष त्यही लाभ दिन्छ। यस्तो कम्पनी किन्नुहोस् आज हजुरले किनेको 1000 किता सेयर आगम 1200 किता हुनुपर्छ, नेक्स्ट इयर 1440 किता हुनुपर्छ। यसरी नै एकुमुलेट हुँदै जान्छ। राम्रो कम्पनीको सेयर किन्नु भए पनि आजको आगम 20% प्लस हुन्छ कम्तीमा पनि नेक्स्ट इयर फेरि 20को पनि 20 एकुमुलेट हुँदै थपी जान्छ। भनेको 8-10 वर्षमा हजुरले किनेको आजको 1000 किता सेयर 8-10 हजार किता हुन्छ। यस्तो कम्पनीले ध्यान दिनु पर्यो। मूल्यतिर भन्दा सम्पत्ति बढाउनतिर ध्यान दियो भने त्यताबाट अझै मनाकै फाइदा हुन्छ। बजार त फेरि बढ्ने नै हो। बजार घट्ने भन्ने सम्भावना छैन। देश अगाडि बढ्छ। मैले अघि पनि जोडेँ, देश अगाडि बढ्छ, अर्थतन्त्र अगाडि बढ्छ र बजार नै अगाडि बढ्ने नै हो। त्यही भएर लङ टर्म राम्रो कम्पनी किनेर राख्यो भने त्यो लगानीकर्ता कहिले पछुताउनु पर्दैन। अरूको लैलेमा कस्तोको लगानीकर्ता पछुताउने भन्दा अरूको लैलेमा किन्ने, अध्ययन नगरी किन्ने, त्यसको फन्डामेन्टल अवस्था के छ त्यो थाहा नभइकन किन्ने लगानीकर्ता मात्रै पछुताउने। राम्रो कम्पनी किन्ने लगानीकर्ता कहिले पनि पछुताउनु पर्दैन। अब म यहाँहरूलाई दोस्रो बजारमा प्रभाव पार्ने तत्त्वहरू के हुन् भनेर थोरै कुरा राख्न चाहन्छु। दोस्रो बजारमा एटलिस्ट दोस्रो बजारमा लगानी गर्दा भइसकेपछि के कुरामा ध्यान दिनुपर्छ? दोस्रो बजारमा लगानी लगानीकर्ताहरूले ब्यालेन्स सिट मात्रैमा ध्यान दिनु हुँदैन। ब्यालेन्स सिट प्रधान कुरा हो, मुख्य कुरा ब्यालेन्स सिट हो, त्यसको आम्दानी हो, तर अन्य कुरामा ध्यान दिनुपर्छ। जस्तो हजुरले आज किनेको सेयर पर्सि बेच्दै हुनुहुन्छ, 4 दिन 5 दिनपछि बेच्दै हुनुहुन्छ भने बिचमा अन्य कुरा, राजनीतिक कुरा, सरकारका कुरा, अन्य प्राविधिक कुराहरू, विदेशका कुराहरू, यी कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन्। यिनीहरूले पनि धेरै महत्त्व राख्छ। यहाँले आज बजार एकदम बढेको छ, राम्रो कम्पनीको सेयर किन्नु भएको छ, भोलि सरकार ढल्दैछ भने केही न केही रूपमा त्यसले प्रभाव पर्छ। हजुरले राम्रो कम्पनी किन्दैछु, आज ब्रोकरमा गएर किन्दैछु भन्दाखेरि हजुर यता पनि के कुरामा ख्याल गर्नुपर्छ भन्दा राजनीतिक कुरा के भएको छ? सरकार कतै ढल्दै छैन, अथवा गलत अलि कमजोर मान्छेहरूको सरकार बन्दै छैन, अथवा लगानीकर्ताले नपत्याएको मान्छेको सरकार बन्दै छैन, अथवा जनताले नै नपत्याएको सरकार बन्दै छैन। मैले यहाँलाई के कुरा राख्न चाहन्छु भन्दा फेरि पनि जुन दिन संसद पुनर्स्थापना भयो त्यो दिनबाट 2-3 दिन सरकार 2-3 दिन निरन्तर रूपमा बजार घट्यो।
त्यसमा केही न केही खास संसद पुनर्स्थापना हुनुमा र ब्यालेन्स सिटमा त असर गर्दैन। संसद पुनर्स्थापनाले कुनै ब्याङ्कको लाभांश घट्ने त होइन, तर कतै न कतै यसको यो डाइरेक्टली प्रोपोर्सनल, यो एकदम प्रत्यक्ष जोडिएको कुरा हो। यता पनि ध्यान दिनुपर्छ। मैले भन्न खोजेको के मात्रै हो भन्दा दोस्रो बजारमा लगानी गर्दा समग्र सबै कुरामा अलिक परिचित हुनुपर्छ, त्योतिर जानेको बुझेको हुनुपर्छ। म आज नवलपरासीबाट आइरहँदाखेरि बिचमा धेरै बाटाघाटा बनेका पुलेसाहरू बनेका ठुला घर बनेका, इभन काठमाडौँमै म अलि लामो समयमा आइरहँदाखेरि राम्रो देखेँ। यो देखिरहँदा मेरो अन्तरात्मा के भयो भन्दा बजार बढ्दैछ, बजार माथि जाँदैछ भन्ने मेरो अन्तरात्मामा आयो। यो बाहिरी कुराले यो दोस्रो बजारलाई प्रत्यक्ष असर गर्छ। एउटा राजनीति स्थायी हुनु प्रधान कुरा हो। देशको विकास हुन अर्को पनि महत्त्वपूर्ण कुरा। काठमाडौँको बाटो चौडा हुँदाखेरि बजार बढेको हुन्छ। एउटा हुम्ला जुम्लाको एउटा परिवारले हाँसेर साउ बेच्न पायो भने नेपालको पुँजी बजार बढ्छ, न कि उसले रोएर बेच्न पर्ने भयो भने बजार घट्न सक्छ। भनेको बजारले प्रत्यक्ष अप्रत्यक्ष यी सबै कुरालाई, सबै परिवेशलाई, बाह्य आन्तरिक अथवा बाह्य कुरालाई प्रभाव पारेको हुन्छ। यी सबै कुरामा ध्यान दिनुपर्छ। फेरि पनि अन्तिममा अर्को महत्त्वपूर्ण कुरा भनेको अन्तिममा फेरि पनि नेपालको बजार बढ्ने नै हो। बजार बढ्छ, सबै देशले एउटा रूप लिएर अगाडि बढ्छ, हामी सबैलाई फाइदा हुन्छ। त्यसको लागि राम्रो कम्पनीको सेयर अध्ययन गरेर आफै अध्ययन गरेर खरिद बिक्री गर्ने बानी बसालौँ। यति भन्दै आजको यो लोकप्रिय कार्यक्रममा बोलाउनु भएकोमा यहाँहरू सम्पूर्ण यो टिमलाई धन्यवाद दिँदै आजको यो कार्यक्रममा यहाँहरूले के कति ज्ञान प्राप्त गर्नुभयो त्यो सल्लाह सुझाव मलाई मेरो व्यक्तिगत पेज दुर्गा प्रसाद काफ्ले भन्ने पेज छ, जहाँ झन्डै 22,000 लगानी गर्दा जोडिनु भएको छ। त्यहाँ यहाँहरूले म्यासेज गर्नुभयो भने मैले जानेको कुरा यहाँलाई सल्लाह सुझाव दिँदै आइरहेको छु, फेरि पनि दिनेछु। दुर्गा प्रसादको कुरा यहाँले सुन्न पर्छ, सुन्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्न, बरु ब्लग गर्न यताउति गर्न पाउनुहुन्छ। सुन्ने कुरा सबैको सुन्नुहोस्, निर्णय आफै गरोस्। मैले अघि पनि जोडेको थिएँ, निर्णय आफैले गर्ने हो, सुन्ने सबैको, निर्णय आफैले गर्ने हो। यति भन्दै यहाँहरू सम्पूर्णमा बिदा हुन्छु। नमस्ते। र दर्शकबिन तपाईहरुले हेरिसक्नु भएको छ आजको कार्यक्रम समग्र भनौं र समग्र कार्यक्रम हामीले यो वर्षकै पहिलो एपिसोडको रूपमा एउटा बजारमा हरियाली छाएको बेला हामीले यहाँहरूलाई आजको कार्यक्रम सञ्चालन गर्यौं र आजको कार्यक्रम सकारात्मक हुने अपेक्षा गरेका छौं, तपाईहरुलाई उपलब्धि मूलक हुने अपेक्षा गरेका छौं र यो वर्ष पनि 2078 साल पनि तपाईहरुका लागि मजबुत बन्दियोस्, एकदम तपाईले ठानेको कम्पनी सकारात्मक होस्, एकदमै यही शुभकामना दिँदै आजको कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौं। हेर्दै रहनु होला यो हो टेलिभिजन। नमस्कार।